गतेदेखि 31 गतेसम्म नौबैनीको गावै जाउँ, विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रम सँगसँगै रमाऊ। धर्म, कला, संस्कृतिमा हामी सबैको एकता, जनचेतना विकासमा हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ यस सिद्धबाबा सामुदायिक विकास मञ्च नौबहिनी गाउँपालिका 5 गावै प्युठानले आफ्नो 8औं वार्षिक उत्सव तथा प्रथम सिद्धबाबा कप विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रम आयोजना गरी मनाउन लागेको हुँदा सम्पूर्ण क्लब, सङ्घ संस्था, खेलाडी, राजनैतिक दल, पत्रकार, शिक्षक, बुद्धिजीवी लगायत खेल प्रेमी र दर्शक महानुभावहरूलाई कार्यक्रममा उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रा कार्यक्रमहरू: पुरुष भलिबल प्रतियोगिता, प्रथम पुरस्कार रु 33,333 कप, मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार रु 22,222 मेडल र प्रमाणपत्र। सौजन्य नवीन विष्ट मलेसिया र तीर्थगिरी कतार, नौबहिनी 5 गावै युवा समाजसेवी। तृतीय पुरस्कार रु 11,111 मेडल र प्रमाणपत्र। सौजन्य बुद्धिराम पुन समाजसेवी, नौबहिनी 5 गावै भेडीखोर। र सान्त्वना पुरस्कार रु 5,555 र प्रमाणपत्र। सौजन्य मोहन झाँक्री, युवा समाजसेवी, नौबहिनी 5 गावै हाल भारत। महिला भलिबल प्रतियोगिता, प्रथम पुरस्कार 15,000 मेडल र प्रमाणपत्र। सौजन्य प्रेम पुन खेल प्रेमी, नौबहिनी गाउँपालिका 5 गावे नार्से हाल साउदी अरबिया। द्वितीय पुरस्कार रु 10,000 मेडल र प्रमाणपत्र। सौजन्य अमर झाँक्री, समाजसेवी, नौबहिनी गाउँपालिका 5 गावे। तृतीय पुरस्कार रु 5,000 मेडल र प्रमाणपत्र। सौजन्य अविनाश सुदारा, पूर्व खेलाडी, नौबहिनी गाउँपालिका 5 गावे हाल भारत। र सान्त्वना पुरस्कार 2,000 र प्रमाणपत्र। सौजन्य बुद्धिराम राणाभाट, गावै माविका सहायक प्रधानाध्यापक। विधागत तर्फ महिला पुरुष भलिबल बेस्ट प्लेयर 1 ट्रफी, बेस्ट स्पाइकर 1 ट्रफी र बेस्ट सेटर 1 ट्रफी। सौजन्य किरण रसाइली, नौबहिनी गाउँपालिका 2 लिगा हाल मलेसिया। एकल नृत्य प्रतियोगिता, प्रथम पुरस्कार रु 5,000 र प्रमाणपत्र। सौजन्य सूरज रोका छेत्री, खेल प्रेमी, नौबहिनी 5 गावै हाल भारत। द्वितीय पुरस्कार रु 3,000 र प्रमाणपत्र। सौजन्य फुलबहादुर चुदारा, युवा समाजसेवी, नौबहिनी 8 फोप्ली। र तृतीय पुरस्कार रु 2,000 र प्रमाणपत्र। सौजन्य मन्छराम बुढा, समाजसेवी, नौबहिनी 5 डामरी। हाजिरी जवाब प्रतियोगिता, प्रथम पुरस्कार 3,000 र प्रमाणपत्र। सौजन्य खगेन्द्र रसाइली, नौबहिनी गाउँपालिका 5 गावै हाल नेपाली सेनामा कार्यरत। द्वितीय पुरस्कार रु 2,000 र प्रमाणपत्र। सौजन्य मिलन सुवेदी, नौबहिनी गाउँपालिका 7 घोबाङ्गे हाल नेपाली सेनामा कार्यरत। र तृतीय पुरस्कार रु 1,000 र प्रमाणपत्र। सौजन्य हिमाल केसी, नौबहिनी गाउँपालिका 5 गावै हाल नेपाली सेनामा कार्यरत। खैटोफोर प्रतियोगिता, पुरस्कार रु 3,000 र प्रमाणपत्र। सौजन्य उमेश रसाइली, स्थानीय व्यापारी। बेलुन फुटाउने प्रतियोगिता, पुरस्कार 3,000 र प्रमाणपत्र। सौजन्य मुगेन्द्र पुन, नौबहिनी गाउँपालिका 8 फोप्ली हाल साउदी। र भाले पकड प्रतियोगिता, पुरस्कार रु 2,000 बराबरको भाले र प्रमाणपत्र। सौजन्य नारायण चुदारा, टेक्वान्डो खेलाडी, नौबहिनी गाउँपालिका 5 गावै हाल काठमाडौँ। खेलका नियमहरू: पुरुष भलिबल हालको वडा स्तरीय र महिला भलिबल खुल्ला अनुसार खेलाइनेछ। खेल प्रचलित नियम र चिट्टा अनुसार खेलाइनेछ। खेलमा अफिसियल सहित 9 जनाको नामावली बिना चिट्टा टिप्न पाइने छैन। पुरुष भलिबल प्रतियोगितामा सहभागी हुने टिमले हालको वडा खुल्ने कागजात अनिवार्य बुझाउनु पर्नेछ। खेलाडी जर्सीमा उपस्थित हुनु पर्नेछ र जर्सी एकै प्रकारको नभएमा लिब्रो खेल्न पाइने छैन। खेलमा कुनै पनि विवाद आएमा आयोजकको निर्णय नै सर्वमान्य हुनेछ। प्रतियोगिताका लागि दर्ता जेठ 27 गते ठीक 12 बजे बन्द हुनेछ। नोट: लक्की चिट्टा नम्बर 11 टिप्ने टिम मैत्रीपूर्ण खेल खेल्न पाउनेछ र 28 गते नै पहिलो चरणको खेल सुरु हुनेछ। दर्ता शुल्क बुझाएपछि मात्रै चिट्टा टिप्न पाउने र सीमित टिम हुने भएकाले टिम दर्ता मोबाइल ब्याङ्किङ साथै भौतिक रूपमा उपस्थित भएर समयमै शुल्क तिरेर सिट सुरक्षित गर्न सक्नुहुनेछ। चिट्टाको लागि सम्पूर्ण टिमका खेलाडीहरू जेठ 28 गते ठीक बिहान 8 बजे उपस्थित हुनुपर्नेछ। दर्ता शुल्क प्रत्येक पुरस्कारको 10% लिइनेछ। थप जानकारीका लागि अध्यक्ष गगन गिरी 98,412 25,587, सचिव कमल रोका 98,416 76,730, टिम क्याप्टेन अर्जुन पल 98,496 75,138 र खेलाडी विशाल पुन मगर 98,680 97,999।
कार्यक्रममा सहयोग गर्ने सहयोगदाताहरूको नामावली यस प्रकार रहेको छ। रेशम पुन रु 1 लाख, भुपु ब्रिटिश आर्मी हाल बेलायत। खेमराज पुन रु 10,000, नौबेनी गाउँपालिका 5 गावै हाल इन्डियन आर्मी। पदम रसाइली रु 10,000, नौबेनी गाउँपालिका 5 गावे नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय सदस्य हाल काठमाडौँ। चन्द्र पुन जर्सी सौजन्य, नौबेनी गाउँपालिका 5 गावै हाल साउदी युवा समाजसेवी। दाजुभाइ रेस्टुरेन्ट कप सौजन्य, नौबेनी गाउँपालिका 6 बाहाने। शोभाराम गिरी 1 पिस रोस्टम सौजन्य, संस्थाको पूर्व सचिव हाल दुबई। लक्ष्मण पुन खादा तथा माला सौजन्य, नौबेनी गाउँपालिका 5 गावै युवा समाजसेवी हाल मलेसिया। भीम बहादुर मगर रु 5,555, नौबेनी गाउँपालिका 5 डामरी हाल राष्ट्रिय युवा संघ केन्द्रीय सदस्य तथा प्युठान जिल्ला इन्चार्ज हाल काठमाडौँ। गगन मोबाइल पसल रु 8,000 बराबरको जाली सौजन्य, नौबेनी गाउँपालिका 6 बाहाने। सिद्धिमान पुन मेडल सौजन्य, नौबेनी गाउँपालिका 5 गावै समाजसेवी हाल काठमाडौँ। मधु पुन खडेरी मेडल सौजन्य, नौबेनी गाउँपालिका 5 गावै समाजसेवी हाल भारत। युवराज गिरी रु 5,000, नौबेनी गाउँपालिका 5 गावै नार्से समाजसेवी हाल भारत। बालाराम खड्का रु 5,000, नौबेनी गाउँपालिका 5 गावै समाजसेवी हाल साउदी। सञ्जय पुन रु 5,000, नौबेनी गाउँपालिका 5 गावै हाल नेपाली सेनामा कार्यरत। जैतुन स्टेशनरी एन्ड गिफ्ट पसल रु 5,000 बराबरको भलिबल सौजन्य, नौबेनी गाउँपालिका 6 बाहाने। ओम बहादुर राणा रु 4800, नौबेनी गाउँपालिका 5 गावै भोपु नेपाली सेना हाल स्थानीय व्यापारी। टङ्कराम गिरी 4,000 बराबरको 2वटा ब्यानर सौजन्य हाल बाहाने मोबाइल पसल व्यापारी। अमृत सिन्ताङ रु 3500, मकवानपुर हेटौडा। रेशम चुडारा रु 3100, नौबेनी गाउँपालिका 5 गावै हाल साउदी। बाम बहादुर बुढा मगर रु 3,000, अध्यक्ष माण्डवी गाउँपालिका 1 तिराम। किरण रसाइली, नौबेनी गाउँपालिका 2 लिगा 6वटा ट्रफी सौजन्य हाल साउदी। बासु विष्ट 3,000 बराबरको ढुवानी सेवा, नौबेनी गाउँपालिका 5 गावै समाजसेवी। जगत थापा रु 2500, नौबेनी गाउँपालिका 5 गावै खेलप्रेमी हाल साउदी। शोभाराम विष्ट रु 2400, नौबेनी गाउँपालिका 5 गावै हाल भारत गुजरात। प्रगतिशील फर्निचर लुङ्ग्री गाउँपालिका रोल्पा 1 पिस टेबल सौजन्य हाल नौबेनी गावै। यसमान गिरी रु 2,222, नौबेनी गाउँपालिका 5 गावै हाल साउदी। भक्ते टुमटा रु 2,200, नौबेनी गाउँपालिका 5 गावै खेलप्रेमी हाल साउदी। तिलक पुन रु 2,100, नौबेनी गाउँपालिका 5 डामरी हाल इन्डियन आर्मी। नुरजे चुडारा रु 2,005, नौबेनी गाउँपालिका 5 गावै हाल साउदी। बसन्त झाँक्री रु 2,000 गावै हाल नेपाली सेना। हेमराज गिरी गावै एकथान भलिबल सौजन्य हाल भारत। प्रेम बुढा मगर रु 2,000, डामरी हाल दुबई। हुमन बोहरा रु 2,000, सानो डामरी हाल मरिसेस। प्रदीप झाँक्री रु 2,000 गावै हाल साउदी। सुरेश सुनार रु 2,000 गावै हाल कतार। जित बहादुर सुनार 2,000 गावै समाजसेवी डाँडाटोल। अम्बर सुनार रु 2,000 गावै हाल साउदी। बसन्त झाँक्री गावै एकथान भलिबल। सङ्गीत झाँक्री गावै एकथान भलिबल। दीपक गिरी रु 2,000, नौबेनी गाउँपालिका 6 बाहाने। मान बहादुर केसी रु 2,000, नौबेनी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष। दीपक सुनार रु 2,000 गावै हाल साउदी। राजेश खड्का रु 2,000 गावै हाल भारत। दुर्गा पुन रु 2,000 गावै हाल दुबई। सुरेश गिरी रु 2,000 गावै हाल नेपाल आर्मी। अनाराम घरती मगर रु 2,000 सानो डामरी। तुस्मान रसाइली रु 2,000 गावै हाल भारत। विनोद चौधरी रु 2,000 बाहाने। गावै मावि गावे रु 2,200। राम बहादुर सुनार रु 2,000 गावै नार्से हाल साउदी। प्रकाश रसाइली रु 2,000 गावै हाल काठमाडौँ। इन्द्र पुन रु 2,000 गावै हाल काठमाडौँ। ललित पुन गावै रु 2,000। दामोदर झाँक्री रु 1,600 गावै हाल भारत। ज्ञान बहादुर झाँक्री रु 1,600 गावै हाल भारत। गोकुले टोमटा रु 1,600 गावै हाल भारत। बुद्धिराम विष्ट रु 1,600 गावै हाल भारत। दिलबहादुर विष्ट गावै रु 1,555। गोपाल चुदारा संस्थाका कोषाध्यक्ष रु 1,555। खमन सिंह रोका रु 1,550 गावै समाजसेवी। टुकबहादुर बुढाथोकी रु 1,505 गावै माविको विद्यालय व्यवस्थापन समिति अध्यक्ष। पालसाङ लामा बमजम रु 1,500 हेटौडा। जितमान सुनार रु 1,500
गावे माविको शिक्षक नारायण पुन युवा समाजसेवी रु 1500 नागे हाल मलेसिया प्रथम गुरुङ रु 1505 गावे स्वास्थ्य इकाइ प्रमुख अनुप चुडारा रु 1505 गावे हाल नेपाल प्रहरी नारायण चुडारा गावे समाजसेवी रु 1125 डोरबहादुर रोका गावै रु 1144 बसन्त बिसी गावै शिक्षक रु 1100 गोवर्धन विष्ट गावै रु 1100 दुर्गे सुनार 1100 गावै हाल साउदी यमुना पुन मगर रोल्पा रु 1055 केशमान जीसी डामरी स्कुलका शिक्षक रु 1055 उपेन्द्र रसाइली रु 1050 गावै हाल भारत नारायण रसाइली रु 1020 गावै हाल भारत टीकाराम विष्ट रु 1040 गावै हाल भारत करण रोका छेत्री रु 1005 गावै हाल भारत सीता झाक्री गावै रु 1005 कुठे थापा मगर डामरी रु 1005 दिलबहादुर सुनार गावै रु 1005 भोटमान सुनार गावै रु 1005 सृजनशील युवा क्लब रु 1005 नौबेनी गाउँपालिका 4 खबाङ बेगम विष्ट गावै रु 1005 नरबहादुर पुन गावै रु 1050 रेखु पुन मगर गावै नार्से रु 1000 रोहित विष्ट गावै एकथान पम्प सौजन्य बेगम पुन गावै रु 1000 तिलबहादुर खड्का गावै रु 1000 तिलराम गिरी रु 1000 गावै हाल बहराइल वीरेन्द्र सुनार गावै रु 1000 विनोद टोमटा गावै रु 1000 इन्द्रबहादुर सुनार गावै रु 1100 भरत गिरी गावै रु 1000 हेमराज रोका गावै रु 1000 भीमबहादुर रोका छेत्री गावै रु 1000 भोज विक्रम गिरी गावै रु 1000 लोकबहादुर बुढाथोकी गावै रु 1000 मदन रोका छेत्री रु 1000 गावै हाल नेपाल प्रहरी बुद्धिराम गिरी गावै रु 1000 दलबहादुर खड्का गावै रु 1000 रिखीराम झाँक्री गावै रु 1000 खगेन्द्र थापा डामरी रु 1000 दुर्गबहादुर जीसी 1000 डामरी भेन्डा बुबु इन्डियन आर्मी तिलक थापा छेत्री बहाने रु 1000 इन्द्र रोका गावै रु 1000 श्याम रोका गावै रु 1000 ओमबहादुर थापा डामरी रु 1000 रविलाल पुन गावै रु 1005 धनबहादुर पुन गावै रु 1005 बसन्त रोका गावै रु 1005 भोज विक्रम खड्का गावै रु 1000 मधुसूदन सुनार गावै रु 1000 हाल भारत उमलाल सुनार रु 1000 गावै हाल भारत बुद्धे सुदारा रु 1000 गावै हाल साउदी बिरु बिन्दास रु 816 गावै हाल भारत सोहिल रसाइली रु 800 गावै हाल भारत नवीन रसाइली रु 800 गावै हाल भारत विपिन राज रु 800 उत्तर प्रदेश भारत राज कश्यप रु 800 उत्तर प्रदेश भारत विनोद झाँक्री गावै रु 800 खुमबहादुर पुन खबाङ रु 555 राजीव केसी लुङ लेख रु 550 पुनराम रोका गावै रु 555 कुमार थापा पोखरा रु 555 हरि पुन गावै रु 555 नाजिया फेन्सी पसल बहाने रु 550 सीता केसी बहाने रु 550 अशोक पोखरेल बहाने रु 550 कृष्णबहादुर केसी बहाने रु 555 विजय रिजाल बहाने रु 550 अमर बहादुर रोका गावै रु 550 देबु रोका गावै रु 520 सीताराम खड्का गावै रु 505 गगन रोका गावै रु 505 विनराम टोमटा गावै रु 505 नमा कुमारी पुन गावै रु 505 भूबहादुर पुन पोखरा रु 505 रविलाल बुढाथोकी भेन्डा रु 505 तिलक थापा पोखरा रु 505 लोकबहादुर खड्का गावै रु 505 टीकाराम पुन बहाने रु 505 काशीराम घरती मगर थोप्ली रु 505 मधुसूदन खड्का गावै रु 505 त्यसै गरी रेकम खड्का गावै रु 505 सेमबहादुर गिरी गावै रु 505 नारायण बहादुर केसी गावै रु 505 हेमराज गिरी हेप्पी गावै रु 505 तारा पुन मगर गावै नार्से रु 505 रनु सुनार गावै रु 505 मैना सुनार गावै रु 505 दलराज खत्री काटे रु 505 पुरन सुनार गावै रु 505 धनबहादुर पुन गावै समाजसेवी रु 525 दुर्गे परियार गावै रु 505 दलबहादुर पुन रु 500 गावै समाजसेवी सीता सुनार गावै रु 505 जगत पुन मगर गावै रु 500 नखु सुनार गावै रु 500 छविलाल पुन गावै रु 500 महेश केसी बहाने रु 500 विशाल सेन्चुरी रोल्पा रु 500 कुनलाल बिक रोल्पा रु 500 शिवलाल रोका गावै रु 500 रिमबहादुर गिरी गावै रु 505 रविन विष्ट गावै रु 500 करिश्मा जुत्ता पसल बहाने
रु 500, उमलाल बिष्ट गावै रु 500, लालकिरण पुन बाहाने रु 500, लालकिरण पुन बाहाने रु 500, नरबहादुर घरती डामरी रु 500, महेश थापा बाहाने रु 500, रमेश केसी बाहाने रु 500, राप्ती मेडिकल बाहाने रु 500, धनबहादुर पुन बाहाने रु 500, अशरफ अली रु 500, सोरुमरानी दरबान, केशवराज रिजाल बाहाने रु 500, मनु कश्यप उत्तर प्रदेश भारत रु 321, राधा केसी 310, विनोद वर्मा उत्तर प्रदेश भारत रु 116, सुन्दर सुनार गावै रु 100, तिलमय सुनार गावै रु 100 र चित्रबहादुर सुनार गावै रु 50। कार्यक्रम हुने मिति 2082 जेठ 27 गतेदेखि 31 गतेसम्म। स्थान उडर डाँडा खेल मैदान, नौबैनी गाउँपालिका 5 गावै प्युठान। आयोजक श्री सिद्धबाबा सामुदायिक विकास मञ्च, नौबैनी गाउँपालिका 5 गावै प्युठान।